श्रीमद् भगवत गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 48 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सहजम कर्म कौन्तेय सदोषमपि न त्यजेत सर्वारम्भा हि दोषेण धूमे नाग्नि रेवावृता। अतएव हे कुन्ती पुत्र, दोषयुक्त भए पनि सहज कर्मलाई त्याग्नु हुँदैन, किनकि धुवाले अग्नि ढाके जस्तै सबै कर्म कुनै न कुनै दोषले युक्त छन्। कर्मको विषयमा चर्चा भइरहेको छ, वर्णको विषयमा चर्चा भइरहेको छ, सो कर्म सहज कर्मको विषयमा चर्चा भइरहेको छ। किन? अर्जुनलाई के लागेको थियो भने यो युद्धबाट म भाग्नु, अन्यत्र कहीँ गएर बस्नु त्यो धर्म हो, युद्ध चाहिँ अधर्म हो। अर्जुनलाई लागेको थियो। त्यो कहाँबाट जन्मिन्छ? म युद्ध गर्दैछु भन्ने भ्रमबाट जन्मिन्छ, मोहबाट जन्मिन्छ। अर्जुनको यो भाव मोहबाट जन्मिएको। कस्तो मोह? म युद्ध गर्दैछु, म भन्ने उनले कहाँ बुझे? अगाडि आफ्ना देखे के, आफ्ना देखेपछि वा पराय देखेपछि म भन्ने याद आउँछ। अर्जुनलाई याद आए, ए म यी त मेरा हुन् नि, कसरी काट्ने, मैले कसरी मार्ने। र याद गर्नु होला, अर्जुन युद्धसँग डराउँदैन थिए। ठुला ठुला युद्ध लडिसकेका थिए, कुनै पनि युद्धबाट भाग्दैन थिए। अर्जुनभित्रको ममता र मोह जस्ताको तस्तै थियो। यो घडा भरियो, यो पाप हो। भित्रको मोह, भित्रको ममता, भित्रको वासना, यो मूल पाप हो। यो मूल पापको घडा भरिनुपर्छ कुनै दिन। घडा भरियो। महाभारतको युद्धमा भगवान कृष्णको अगाडि त्यो घडा भरियो र अर्जुन भन्छन् कि होइन होइन, म त यो छोडेर जान्छु, किनभने यो आफन्तलाई कसरी मार्नु। अर्जुनले अझै पनि आफ्नो र पराय देखिरहेका छन् कि सबै मेरा हुन् कि कोही पनि मेरो होइन, कि कसैलाई मार्नु भएन, कि कोही मार्नै नसकिनेछन्। यो सम्भवै छैन कि कोही मेरा हुन् कोही पराया हो। दोष बुद्धि यही हो, समत्व बुद्धिको अभाव हो यो। त अर्जुन सहज कर्म छोडेर, त्यो आफ्नो अगाडि आएको कर्म छोडेर कहीँ भाग्न खोजेका थिए। कहीँ भागेर भागिन्छ? प्रकृतिसँग, जड पदार्थसँग, ममतासँग, मोहसँग उनको सम्बन्धबाट भाग्नु पर्ने थियो। त्यहाँबाट त भागिरहेका थिएनन्। उनी भित्रका विचारका क्षेत्रबाट भागेर निर्विचार क्षेत्रमा जानुपर्ने थियो। प्रभावको क्षेत्रबाट भागेर भक्तिभावको क्षेत्रमा जानुपर्ने थियो आफूभित्र अर्जुन। तर त्यो त गरिरहेका छैनन्। एउटा कर्म छोडेर अर्को कर्ममा गएर कहीँ व्यक्ति सुध्रिन्छ? व्यक्ति त उही रहन्छ। व्यक्ति सुध्रिने कुनै उपाय होइन। र अर्जुनले भनेका थिए, के छ मलाई भाग्न देऊ, यो युद्ध म लड्न सक्दिनँ, मेरो गाण्डीव मेरो हातबाट खस्दै छ, मेरो गाथ शिथिल भइरहेको छ, मेरा ओठ काँपिरहेका छन् र रोमहर्ष, मेरा शरीरका रौँहरू ठाडा भइरहेका छन्। आइएम एक्सपिरियन्सिङ गुज बम्प्स, त्यो भइरहेको छ। भगवान कृष्णले देख्नुभयो यो त अज्ञान बाहेक केही पनि होइन। कुनै रौँ ठाडा हुनुपर्ने विषय नै छैन, भाग्नुपर्ने केही विषय नै छैन। त भगवान कृष्णको सन्देश तिमीले युद्ध गर्नै पर्छ भन्ने होइन। तिम्रो अगाडि जे कर्म आउँछ त्यो कर्ममा निरन्तर अगाडि बढ्यौ भने, निरन्तर अगाडि बढ्यौ, तत्परताको साथ अगाडि बढ्यौ भने स्वतः तिमी विनाशील प्रकृतिबाट आफूलाई अलग देख्न थाल्नेछौ। भगवान कृष्णको त एउटै लक्ष्य छ कि व्यक्तिलाई मुक्त गरौँ। मुक्त छ व्यक्ति, त्यो मुक्तिको अवसर पर्खेर बसेका थिए। त्यसकारणले अब यहाँ भगवान कृष्ण के भन्दै हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोस् ल। सहजम कर्म कौन्तेय सदोषमपि न त्यजेत। हे अतएव हे कुन्ती पुत्र, अब आफ्नो पुरै परिवारलाई सम्झाउँदै हुनुहुन्छ, पुरै आफ्नी आमालाई सम्झाउँदै हुनुहुन्छ कि हेर, आमाले तिमीलाई जब जन्माउनु भयो नि त्यतिखेर पनि केही न केही त दोष छ। कुनै पञ्च तत्त्व लिनुभयो, कोही त मर्यो, नमर्ने भन्ने त हुँदैन यहाँ। कुनै साग मर्यो होला, कुनै गाजर मुला मर्यो होला, लौका फर्सी मर्यो र तिम्रो शरीर बन्यो। यहाँ त मृत्यु त चलिरहेको छ, मृत्युको कोलाहल हो यो पृथ्वी। मृत्यु त सतत छ यहाँ।
दोषयुक्त नै भए पनि सदोष छ यहाँ सबै, दोष बिना कोही पनि छैन। आमाको गर्भमा आउनु र संसारमा जन्मिएर यहीँका भौतिक पदार्थहरू सेवन गर्दै गर्दै हुर्किनु कि यो दोषयुक्त होइन? र यो तिम्रो अगाडि जे कर्म छ त्यो कर्म तिमी कहिले दोष मुक्त कर्म के चाहिँ गर्छौ त मलाई देखाऊ त अर्जुन। संसारमा कुनै पनि कर्म दोष मुक्त छैन, किनभने संसार द्वैतले बनेको छ। यहाँ तपाईँले राम्रो या नराम्रो छान्न सक्नुहुन्न। कम राम्रो कम नराम्रो हुन सक्छ। दोषयुक्त भए पनि सहज कर्मलाई त्याग्नु हुँदैन। तिम्रो अगाडि आएको कर्मलाई तिमीले त्याग्नु हुँदैन। तिमी भागेर कहीँ जान सक्दैनौ। तिमी भित्रको चैतन्यको विकास हुँदैन भागेर। तिमी अर्को जे कर्म गर्छौ त्यहाँ पनि दुःखलाई जारी रहन्छ। अब मान्नुहोस् कि अर्जुन यहाँबाट भागेर कहीँ गएका थिए, कि त उनको जीवनबाट दुःख सिद्धियो। र हामी किन जन्मेका छौँ? दुईटा कारणले। एउटा त सारा दुःखबाट निवृत्ति, दोस्रो परम आनन्दको प्राप्तिका लागि हामी जन्मेका छौँ। त यो जुन दुःख छ त्यो दुःखबाट त अर्जुन भाग्नै सक्दैन थियो। दुःख त अर्जुनभित्र छ। त अर्जुनभित्रको दुःखको क्षय गर्नु थियो। ठाउँ परिवर्तन गरेर, परिस्थिति परिवर्तन गरेर, व्यक्ति परिवर्तन गरेर, देश परिवर्तन गरेर दुःखबाट कहीँ मुक्त भइन्छ, कहीँ आनन्द जीवनमा फलित हुन्छ। अर्जुनभित्रको जुन मूढता छ जस्ताको तस्तै रहन्थ्यो, मर्ने बेलासम्म रहन्थ्यो। सौभाग्यशाली छन् अर्जुन कि यिनले भगवान कृष्ण पाए, गुरु पाए। र त्यो महाभारतको त्यो युद्धको विभीषिका, त्यो कोलाहलयुक्त युद्ध अर्जुनका लागि अवसर बन्यो। हेर अर्जुन, दोषयुक्त भए पनि सहज कर्मलाई त्याग्नु हुँदैन। यहाँ त्याग्ने कर्म त्याग्ने होइन, भित्रबाट कर्मप्रतिको आसक्ति त्याग्ने हो, सुख भोगको आकाङ्क्षा त्याग्ने हो, वासनाको त्याग गर्ने हो, विपरीत बुद्धिको त्याग गर्नु छ। यहाँ बाहिर केही पनि त्याग्नु छैन नि त। कस्तो अद्भुत छ होला यो भगवत गीता। कुनै कर्म त्याग्नु भन्दैन। न परिवार त्याग्नु भन्छ, न एउटा धर्म छोडेर अर्को धर्ममा जाऊ भन्छ, न धर्मान्तरण गर भन्छ, न कर्मान्तरण गर्छ भन्छ, न विषयान्तरण गर भन्छ, न देशान्तरण गर, न देश परिवर्तन गर। तिमी जहाँ छौ त्यही जाग, नभाग। किनकि धुवाले अग्नि ढाके जस्तै सबै कर्म कुनै न कुनै दोषले युक्त छन्। धुवा कतिखेर जन्मिन्छ? धुवाको उदाहरण किन दिनुभयो होला भगवान कृष्ण? काठ चिसो छ भने धुवा जन्मिन्छ र धुवाले अग्नि ढाकिन्छ। तर काठ चाहिँ चिसो छैन, सुकेको काठ छ भने धुवा हुन्छ, बस जल्छ, सिद्धिन्छ। चिसो काठ छ भने आवाज आउँछ, हल्ला खल्ला हुन्छ, धुवै धुवा हुन्छ, आँखा पिरो हुन्छ, जताततै तनाव हुन्छ। त भन्दै हुनुहुन्छ कि तिम्रो अगाडि जे कर्म छ त्यो कर्मलाई ठिकसँग गरेर जाग, नभाग त्यहाँबाट। कुनै पनि कर्म दोषयुक्त हुन्छन् नै। दोषबाट भाग्नै सकिँदैन। जन्मिनु दोषयुक्त छ, बढ्नु दोषयुक्त छ, बुढेसकाल दोषयुक्त छ, वृद्धावस्था रोग दोषयुक्त छन्, जीवनका हरेक व्यापार दोषयुक्त छन्, मृत्यु दोषयुक्त छ। आफूलाई नचिनिकन जन्मनु, आफूलाई नचिनिकन जीवनयापन गर्नु, आफूलाई नचिनिकन मर्नु, यो सबै दोषयुक्त छ। त्यो यहाँबाट तिमी भागेर कहाँ जान्छौ त? त्यो धुवाले अग्नि ढाके चाहिँ तिमी भित्रको चिसोपनले ढाकिरहनेछ। त अर्जुनलाई भन्दै हुनुहुन्छ तिमी चिसो नबन, तिमी सुक। कति मित्रहरू सोध्नुहुन्छ, जस्तो अहिले संसारका विभिन्न देशहरूमा जीवन विज्ञानको कार्यक्रम भइरहेको छ। उहाँहरू भन्नुहुन्छ कि गुरु, यस्तो राम्रो ध्यान तपाईँले गराउनु भयो, यस्तो राम्रो ज्ञान दिनुभयो, परमात्मामा पुग्ने सर्टकट बाटो छ कि छैन? हरेक व्यक्तिको प्रश्न हुन्छ यो, हरेक दिन यो प्रश्न लिनुपर्छ। छोटो बाटो छ कि छैन? म मित्रहरूलाई भन्छु कि हेर्नुहोस्, जुन दिन तपाईँले अध्यात्ममा छोटो बाटो खोज्नुभयो त्यसै दिन तपाईँ
अध्यात्मको लामो बाटोमा प्रवेश गर्नुभयो। अध्यात्ममा बाटो छोटो वा लामो हुँदैन, तपाईँभित्रको धैर्यताले सबै कुरा निर्धारण गर्छ। तपाईँको हृदयमा अगाध श्रद्धा छ र अविरल धैर्य छ भने त्यो श्रद्धा र त्यो धैर्यले तपाईँको इष्ट देवतालाई तपाईँको हृदयमा ल्याइदिन्छ। तपाईँलाई अब हतार छ, अहिलेको अहिले गर्नु छ, रातारात गर्नु छ, तपाईँ सर्टकट छोटो बाटो खोजिराख्नु भएको छ भने तपाईँको चित्त उद्विग्न छ, तपाईँ कहिले पनि पुग्नुहुन्न। तपाईँको जीवनमा कहिले शान्ति आउँदैन। तपाईँलाई हतार छ भने शान्ति कसरी आउँदैन? विपरीत गुण हुन्छ यिनीहरू। अरू हतार त हतार आफ्नो ठाउँमा छ, परमात्मा पाउने प्राप्ति गर्ने हतार पनि महाहतार। भक्ति पराभक्ति जीवनमा जन्मियोस्, यो हतार छ भने पनि महाहतार। यो हतारले तपाईँलाई आफूभित्र जम्न दिँदैन, तपाईँभित्रको चैतन्यलाई प्रस्फुटन हुन दिँदैन यो हतारले। त अर्जुनलाई भन्दै हुनुहुन्छ कि बाबु तिमी अलिक काँचै छौ, तिमीभित्र अझै मोहको जालो छ, तिमीभित्र ममता छ, तिमीभित्र अहमता छ, तिमीभित्र सुख बुद्धि छ। परायलाई काटेको भए तिमी सुख अनुभव गर्थ्यौ, आफ्नालाई मार्नुपर्ने भएको भएर दुःख अनुभव गरेका हौ। तिमीभित्र सुख बुद्धि छ, दुःख बुद्धि छ। तिमी अझै पनि जीवनको पाठमा खरो उत्रिसकेका छैनौ। त्यस कारणले जहाँ छौ त्यहीँ जम, अहिले हतार नगर, यहीँ जमिराख र यहाँबाट भागेर कहीँ नजाऊ। गएर तिम्रो उन्नति हुँदैन, तिम्रो पतन बाहेक केही पनि हुँदैन। कोही भागेर कहीँ पनि पुग्न सक्दैन। भागेर जीवनको परम आनन्दमा कहिल्यै पनि पुग्न सकिँदैन। जहाँ छौ त्यहीँ जम, त्यही तिम्रो जीवनभित्र परम सौभाग्य घटित हुनेछ। जसरी धुवाँले अग्नि ढाकेको हुन्छ, त्यसै गरी सबै कर्महरू दोषले ढाकिएका छन्, पापले ढाकिएका छन्। यहाँ कुनै पनि कर्म, त्यस कारणले तिमी कर्म बदल्ने सोच नगर, परिस्थिति बदल्ने सोच नगर, तिमी आफूलाई बदल। तिमी आफूलाई बदलियौ भने तिमी सिधै वैकुण्ठमा हुनेछौ र तिम्रो लागि पुरा जीवन परमधाम हुनेछ। यो अद्भुत पाठलाई आफ्नो हृदयमा अङ्गीकार गर।